एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। म अमीर र साङ्केतिक समाचारमा हुनुहुन्छ टिकाराम लामिछाने। कार्यक्रम हो हट न्युज एक्सप्रेस। नो ब्रेक नो एड। हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबिसी न्युजको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको स्ट्यान्ड प्रभाव आकलन गर्न सक्नुहुन्छ। हट न्युज एक्सप्रेस। सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले जनताको साथमा हात मिलाएर अगाडि बढ्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको पहिलो बैठकलाई सम्बोधन गर्दै ओलीले नेपाल कम्युनिस्ट पार्टी जनताबाट बहुमत प्राप्त लोकप्रिय पार्टी भएकाले जनतासँगै रहेर काम गर्ने बताउनुभयो। उहाँले नेकपा नातावाद कृपावादमा नलाग्ने जिकिर गर्दै देश बनाउनका लागि सबै एकजुट भएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले देशको सार्वभौम सत्ता, राष्ट्रियता, स्वतन्त्रताको विषयमा कसैसँग हेपिएर नबस्ने भन्दै 1950 सन्धि फेर्न भारत सहमत भइसकेको बताउनुभयो। उहाँले विराटनगरको भारतीय दूतावासको फिल्ड अफिस हट्ने समेत बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई ठुला कम्युनिस्ट पार्टी बीचको एकीकरण नेपालका जनताले मात्र नभएर अन्तर्राष्ट्रिय जगतले समेत विश्लेषण गरिरहेको बताउनु भएको छ। नेपालको नेकपाको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन र नयाँ परिस्थितिमा समाजवादको यात्रा तय गर्न एकताले मार्ग प्रशस्त गरेको दावी गर्नुभयो। दुई पार्टीको एकतापछि देश र विदेशबाट बधाईको सन्देश लगातार आइरहेको उहाँले जानकारी दिनुभयो। प्रचण्डले जनताको अपेक्षा पूरा गर्न एकता इतिहासकै महत्त्वपूर्ण घटनाक्रम भएको बताउनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले लगानी मैत्री वातावरणको लागि राजनैतिक स्थायित्व आवश्यक हुने बताउनु भएको छ। उहाँले समृद्धिका लागि लगानी आवश्यक पर्ने र लगानीका लागि राजनैतिक स्थायित्व आवश्यक हुने उल्लेख गर्नुभयो। उहाँले नेपाल लगानीको लागि उत्कृष्ट भूमि रहेको धारणा राख्नुभयो। उपराष्ट्रपति पुनले मुलुकमा राजनैतिक स्थायित्वको वातावरण बनेकाले विकेन्द्रित पुँजीका लागि लगानी वृद्धि गर्न आग्रह गर्नुभयो। नेपालको अर्थतन्त्रमा नेपाल राष्ट्रिय मारवाडी सङ्घको योगदान महत्त्वपूर्ण भएको उहाँले बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता प्रकाश मान सिंहले दुई ठुला पार्टीको एकताले नेपाली कङ्ग्रेसलाई असर नपर्ने बताउनु भएको छ। उहाँले दुई ठुला पार्टी मिल्दैमा कङ्ग्रेसको आस्था र वजनमा कमी नआउने बताउनुभयो। विगतमा मुलुकमा ठुला ठुला परिवर्तन नेपाली कङ्ग्रेसले अग्रणी भूमिका निर्वाह गरेको भन्दै उहाँले नेतृत्व तहबाट नै पार्टीको आदर्श र सिद्धान्तलाई केन्द्रमा राखेर काम गर्ने हो भने फेरि पनि जनताले कङ्ग्रेसलाई ठुलो पार्टीको रूपमा स्थापित गराउने उहाँको जिकिर छ। नेता सिंहले स्पष्ट बहुमत रहेको भन्दै घमण्ड गर्नुभन्दा विधानसम्मत ढङ्गले अघि बढ्न सरकारलाई सचेत गराउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले कला संस्कृतिको जगेर्ना गर्न नसक्ने सरकार जनताको सरकार हुन नसक्ने बताउनु भएको छ। मन्त्री अधिकारीले वर्तमान सरकार जनताको सरकार भएको भन्दै कला संस्कृति भाषा वेशभूषा संरक्षणमा सरकार लाग्ने प्रतिबद्धता जनाउनुभयो। मुलुकको सांस्कृतिक धरातल कमजोर भएसम्म दुई तिहाई बहुमतको कुनै अर्थ नलाग्ने र जनताको पक्षधर हुन नसक्ने उहाँको भनाइ छ। अझै पनि नेपालको राजनैतिक चेतनाले कला साहित्यको बाटोलाई बुझ्न नसकेको उहाँको भनाइ छ। अब पालो
हट रिपोर्टको हट न्युज एक्सप्रेस। जिल्ला समन्वय समितिको कार्यालय झापा र स्थानीय तहको छुट्टा छुट्टै आदेश र निर्णयले झापाका नदी तथा खोलामा खुल्याम स्काभेटर प्रयोग गरी नदीजन्य सामग्री उत्खनन भइरहेको छ। जिल्ला समन्वय समिति र जिल्ला प्रशासन कार्यालयको समन्वय अभावले खोलाको स्थलगत अनुगमन हुन नसक्दा खोलाहरू ठेकेदारको कब्जामा परेको छ। Hot News Express। सरकारी आइईई प्रतिवेदनको मापदण्ड प्रावधान तथा उत्खनन योजना बमोजिम वातावरणमा असर नपर्ने गरी खोलाको ठेक्का लगाइएको हुन्छ। कुन खोलाको कुन ठाउँबाट कति परिणाममा नदीजन्य सामग्री कति मिटर गहिराईसम्म उत्खनन गर्न पाइन्छ जिल्ला समन्वय समितिले ठेक्का लगाएपछि निर्माण कम्पनीलाई पत्र नै बुझाएको हुन्छ। तर अहिले झापाका अधिकांश खोला ठेकेदारको कब्जामा रहेका छन्। अनुगमन गर्ने निकाय आफै बाझिएकाले उनीहरू नदी दोहनमा खुलेर लागि परेका छन्। अहिले ठेकेदारले कानुन विपरीत स्थानीय जनप्रतिनिधि र स्थानीय प्रहरीको संरक्षणमै खोलामा खुलेआम स्काभेटर प्रयोग गरिरहेको भेटिएको छ। साथै जनप्रतिनिधिले विकास निर्माणको नाममा ठेकेदारलाई स्काभेटर प्रयोग गर्न दिइरहेको छ भन्दै जिल्ला समन्वय समितिले खोलामा मेसिन लगायतका सामग्री प्रयोग नगराउन भनी जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल, सीमा सुरक्षा कार्यालय झापा र स्थानीय तहलाई पत्र काटिसकेको छ। जिल्ला समन्वय समितिको पत्रमा उल्लेख भए अनुसार जिल्लाभित्र रहेको मेची, हडिया, निन्दा, विरिङ लगायतको नदीमा जथाभावी मेसिन प्रयोग गरी नदीजन्य सामग्री उत्खनन भइरहेकाले तत्काल मेसिन नियन्त्रणमा लिएर त्यस्ता कार्य बन्द गराउन प्रहरी प्रशासनलाई वैशाख 30 गते नै पत्राचार गरिसकेको छ। तर पनि खोलामा मेसिन प्रयोग गरी उत्खनन कार्य रोकिएको छैन। घटना विवरण अनुसार जिल्ला समन्वय समिति र मेचीनगर नगरपालिकाको संयुक्त अनुगमन पश्चात निन्दा खोलामा केही घनमिटर उत्खनन गर्न बाँकी रहेको हुँदा मेचीनगरको बडाखाल आसपासको क्षेत्र बाहेक अन्य क्षेत्रबाट मेसिन प्रयोग गरी उत्खनन नगर्ने सम्बन्धित निर्माण कम्पनी सामसुहाङ बिल्डर्स गौरदहलाई पत्र काटिसकेको छ। तर ज्यामिरगढी 3 हाल मेचीनगर 15 पर्ने खवास बस्तीमा प्रहरी प्रशासनको धज्जी उडाउँदै खुलेआम स्काभेटर प्रयोग भइरहेको छ। खवास बस्तीमा प्रयोग गरिएको स्काभेटरले ट्रिपरमा हालेको गिटी बालुवा सोही ठाउँमा निर्माणाधीन अवस्थामा रहेको भगवती लेमिनेट्स प्राली उद्योगमा प्रयोग भइरहेको छ। सो स्काभेटर निन्दा खोलाका पेटी ठेकदार राजकुमार थापाको रहेको स्थानीय बताउँछ। यहाँ प्रयोग गरिएको स्काभेटरको अनुमति ठेकदार थापाले कसैसँग नलिएको बुझिएको छ। वडाध्यक्ष राजन भट्टराईले ज्यामिरगढी क्षेत्रको निन्दा खोलाको खवास बस्तीमा प्रयोग भएको स्काभेटरको विषयमा आफूलाई जानकारी नभएकाले तत्काल प्रहरी लगाएर बन्द गराउने बताए। रोगी रोक्ने काममा हामी लाग्छौँ नि, अब त्यसरी कसैले कहीँबाट त्यसरी गर्दैछ, हेर्नुहोस् फल्स काम गर्दैछ भने त्यसलाई हामी कसरी हुन्छ उपल्लो निकायसम्म राखेर हामी छलफल गराउँछौँ र अहिले तुरन्त बन्द गराइन्छ। यता इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक खगेन्द्र प्रसाद रिजालले स्काभेटर नियन्त्रणमा लिन आफूसँग ठोस कानुनी आधार नरहेको बताउँछन्। त्यसै गरी झापाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले जिल्ला समन्वय समितिले पत्र मात्रै पठाएको छ, पत्रको आधारमा नियन्त्रणमा समस्या भएको बताउँदै जिससले प्रशासनसँग समन्वय नगर्दा खोला दोहन भइरहेको दावी गरे। जस्तो नगरपालिकाले लगाएको छ, जिल्ला समन्वय समितिले यो बन्द गरिपाउँ भनेर यहाँ अनुरोध गरेर पठाएको छ। तर मलाई लाग्छ अहिले पनि अनुगमन गर्नको लागि चाहिँ हाम्रो एउटा समन्वय हुनु जरुरी छ। यसमा स्थानीय निकायले, नगरपालिकाले, जिल्ला समन्वय समितिले हामीसँग समन्वय गरेर संयुक्त रूपमा अनुगमन गर्न सक्यो भनेदेखि यस्ता खालका जुन यो चाहिँ कसैले वैध भन्छ कसैले अवैध भन्छ त्यो खालको गुनासो चाहिँ हुन्थेन जस्तो मलाई लाग्छ। यता समन्वय समिति झापाका प्रमुख सोमनाथ पोर्तेलले राजमार्ग दक्षिणी ज्यामिरगढीको निन्दा खोलाबाट स्काभेटर प्रयोग गरी उत्खनन कार्य गर्न नपाइने बताए। यसरी खोलामा खुलेआम हुने नदीजन्य पदार्थको ओसार पसार रोक्न सम्बन्धित निकायको ध्यान जानै पर्छ। एबिसी रिपोर्टर पार्थ मण्डल, झापा। हॉट न्यूज एक्सप्रेस। काभ्रेको मण्डन देवपुर नगरपालिकाका किसानहरू पछिल्लो समय अर्ग्यानिक कृषि उत्पादनमा केन्द्रित भएका छन्। उनीहरू अहिले अर्ग्यानिक तरकारी उत्पादन गर्न विभिन्न तालिमहरू लिएपछि अझ व्यावसायिक रूपमा तरकारी खेतीमै लागिरहेका छन्। Hot News Express।
काभ्रेको मण्डन देवपुर नगरपालिका वडा नम्बर 1 र 2 का किसानहरू अर्ग्यानिक कृषि खेतीमा लागिरहेका छन्। उनीहरू आपसी सहयोग केन्द्रले अर्ग्यानिक कृषि उत्पादनका लागि विभिन्न तालिमहरू दिएपछि अर्ग्यानिक खेतीतर्फ लालायित भएका छन्। कृषकहरूले उत्पादन गरेका कृषि उत्पादनहरू अवलोकन गर्दै मण्डन देवपुर नगरपालिकाका मेयर तोप बहादुर वाइबाले स्थानीय जनताले अर्ग्यानिक कृषि उत्पादन गर्दा आफूलाई खुसी लागेको बताए। उनले मण्डन नगरपालिकाले कृषिका लागि आर्थिक वर्षमा विभिन्न कार्यक्रमहरू तर्जुमा गर्ने बताए। हाम्रो मानसिकता के छ भन्नुहुन्छ भने धान रोप्नु पायो भने खाना पाउँदैनौँ, मकै छर्नु पायो भने खाना पाउँदैनौँ, गहुँ लगाउनु पायो भने खाना पाउँदैनौँ, कोदो रोप्नु पायो भने हामी जानवर सिकाउनु पाउँदैनौँ भन्ने हाम्रो पनि चिन्ता अलिक भएको छ। खेतीले पनि अलिकति बोकुदिनु भनौँ, अलिकति आधुनिकीकरण भन्छ नि, समय साथ चिन्ता गरेँ तर मण्डन देवपुर नगरपालिका वडा नम्बर 1 र 2 का किसानहरूले आपसी सहयोग केन्द्रले तालिम दिएपछि आफूहरूमा कृषि मोह जागेको बताए। उनीहरूले तालिम लिनुभन्दा पहिला आफूहरूलाई कृषि उत्पादन कसरी गर्ने भन्ने बारेमा कुनै जानकारी नभएको र तालिम लिएपछि अहिले कृषि उत्पादन कसरी बढाउन सकिन्छ भन्ने विषयमा जानकारी भएको बताए। उनीहरूले अब आफूहरू व्यावसायिक कृषि क्षेत्रमा अघि बढ्ने बताए। आफूले माग गरेका खालका कार्यक्रमहरूलाई चाहिँ छनौट गर्ने गरेका छौँ। कार्यक्रम छनौट गर्न एउटा तरिका सिकिएको छ। त्यसका साथसाथै विकास निर्माणमा कुन विकासलाई चाहिँ पहिला गर्ने त्यसको प्राथमिकीकरण गर्दै अगाडि गर्नुपर्ने कामलाई चाहिँ हामीले छानेर गर्न सिकेका छौँ। जेनेरिक मलहरू बनाउने अनि झोलमल विषालीहरू यस्तो बनाउने तालिमहरू लिएर हामीलाई चाहिँ खर्च पनि बचत भएको छ क्या। हामीलाई चाहिँ एकदिन होइन त्यो अब किनेर विभिन्न अब त्यो रासायनिक भनौँ न त्यो औषधिहरू विषालीहरू ल्याएर चाहिँ हामीले हालिरहेका थियौँ हामीले पहिला चाहिँ तरकारीहरूमा। अनि अहिले चाहिँ हामीले घरमै बनाएको विषालीबाट चाहिँ धेरै त्यो रोग किराहरूले हामीले हटाइरहेका छौँ। विभिन्न किसिमका कम्पोस्ट मल बनाउने तालिमदेखि लिएर झोलमल बनाउने तालिमदेखि लिएर अनि गहुँ सङ्कलनदेखि लिएर अनि त्यसमा छर्नुपर्ने विषालीहरूले चाहिँ अलिक कम न्यूनीकरण गरी त्यसलाई झोलमल झोल विषादी बनाएर चाहिँ घरमा हाम्रै यही वरिपरि पाउने वनस्पतिहरूलाई चाहिँ झोल विषादी बनाएर त्यसलाई प्रयोग गर्ने गऱ्यो भने बाहिरबाट आउने विषादीहरू चाहिँ छन नपरिकन प्राङ्गारिक उत्पादन गर्न सकिन्छ भनेर चाहिँ सरले ट्रेनिङ दिनुभयो। त्यसमा नगरकोट नालदुम पर्यटन विकास समितिका अध्यक्ष इन्द्र लामाले कृषकहरूका उत्पादित कृषि उपजहरूको प्रसार प्रसारमा कमी आएकाले बजार व्यवस्थापनमा समस्या भएको बताए। उनले मण्डन देउपुरको वडा नम्बर 1 र 2 का 400+ किसानहरूको अर्ग्यानिक कृषि उत्पादनलाई बजारीकरण गर्न नगरकोटका पर्यटन व्यवसाय सम्बन्धित निकायले सोच्नुपर्ने बताए। मुख्य कुरो यो चिजले नै हाम्रो जीवन स्तर उस्किने हो। यो जीवन स्तर उस्किनको लागि सबै चिज यो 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 चिजले यो हाम्रो व्यवसायले यो खेतीले भोलि तपाईँको समाजको विकास मात्रै नभइकन यो तपाईँको घरको मात्रै विकास नभइकन समाजकै विकास यसबाट हुन्छ। यसको लागि तपाईँको सामाजिक आर्थिक राजनीतिक सम्पूर्ण यस यो चिजले परिवर्तन गराउँछ। त्यस आएको कुरालाई हामीले उपयोग चाहिँ गर्ने ठुल्ठुलो हेर्ने र त्यसको भित्री कुरासम्म चाहिँ हामीले कोट्याएर हेरेन भनेदेखि त्यसले हामीलाई ठग्न सक्छ, हामीलाई एउटा माध्यम बनाउँछ र त्यसले ठग्न सक्छ। त्यसकारण हरेक अहिले नगरपालिका भइसकेको छ, नगरपालिकाले चाहिँ विभिन्न पैसाहरू अघि मेयर सरले भन्नुभयो पैसाहरू धेरै दिनुहुन्छ, तर त्यो नगरपालिकाबाट आएको पैसाहरू सही रूपमा प्रयोग भएको छ कि छैन। आपसी सहयोग केन्द्रले 400+ कृषकहरूलाई तालिम दिएर कृषि उत्पादनहरू गर्न सफल भएको आपसी सहयोग केन्द्रका प्रमुख बद्री महाकाले बताए। उनले आपसी सहयोग केन्द्रले जनचासोका विषयमा आफूहरूको ध्यान गएको बताए। अबका दिनमा कृषकहरूलाई सहयोग हुने गरी बजेटको व्यवस्थापन गर्ने ओडाका ओडा अध्यक्षहरूको भनाइ छ। बजेट चाहिँ नि योजनाहरू छनौट गर्दाखेरि यो यो पर्यटनसँग चाहिँ नि यो कृषिलाई जोड्नको लागि यो फार्म हाउसदेखि चाहिँ एउटा टेकिङ रुटको लागि भनेर मैले योजनामा पनि हालेको थिएँ।
को भयो भने मनिपुलाट गरेर तपाईँको यो अर्ग्यानिक उत्पादित तरकारी झोलामा बोकेर तपाईँ यहाँ नर्कोट जान्छ मान्छे। नेपाल कृषि प्रधान देश हो, तर कृषिमा आधारित जनजीवनलाई सहज बनाउन सम्बन्धित निकायको ध्यान जान सकिरहेको छैन। आफ्नो बारी बाँझो राखेर अन्यत्र जानुभन्दा विभिन्न तालिमहरू लिएर कृषि उत्पादनतर्फ अग्रसर भए हुन्थ्यो कि। एबिसी रिपोर्टर विनोद विश्वकर्मा, मण्डन देवपुर, काभ्रे। हट न्यूज एक्सप्रेस। अब पालो ट्विटर अफ द डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विटर अफ द डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विटर अफ द डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। कृष्णराम धिताल ट्विटरवालमा लेख्छन्, सुशासनको कुरा पुरा गर्ने हो भने सरकार मन्त्री रघुवीर महासेठलाई तुरुन्त सरकारबाट निलम्बन गरियोस्, होइन भने सुशासनका कुरा हामी गफै मात्र मान्नेछौँ। ट्विटरवालमा राजन सौगात लेख्छन्, रघुवीर महासेठ जस्तो मन्त्रीको छत्रछायामा यो देशमा अझै सिन्डिकेट कायम नै छ। यस्ता दुई चारजना मन्त्रीको कारण नै यो देश कुरूप भइरहेको छ। के महासेठलाई अब कारवाही होला त? एउटा मुख्यमन्त्रीलाई त कारवाही गर्न खुट्टा कमाउने ओली सरकारबाट कारवाही होला भनेर भर चाहिँ नपरौँ, आश चाहिँ गरौँ। ओम कुमार थापाको ट्विट यस्तो छ, केपी ओलीको सरकारमा रघुवीर महासेठ नामको भाइरस छिरेछ, बेलैमा एन्टिभाइरस राखिहालौँ है, नत्र सिङ्गो सरकार नै भाइरसग्रस्त हुन सक्ने प्रबल सम्भावना देखिन्छ। केपी ओलीको समृद्ध नेपाल सुखी नेपाली योजनालाई रघुवीर जस्ता मन्त्री र स्थानीय तहका प्रमुखहरूले डुबाउँछन् जस्तो छ है। प्रदीप भट्टराई ट्विटवालमा लेख्छन्, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, असल नागरिकको आँखामा असल सरकार, खराबको आँखामा खराब सरकार। विश्वर सिंह राई ट्विटवालमा लेख्छन्, मातृभूमि छाडेर विदेश हिँडेको दिन, घरदेखि एयरपोर्टसम्म बधाई र शुभकामनाको ओइरो लाग्ने देशमा जन्मेको नागरिक हुँ म, अब भन सरकार म कसरी समृद्ध राष्ट्रको कल्पना गर्न सक्छु। ट्विटवालमा कृष्णले यसो लेखेका छन्, प्रिय सरकार, कम्तीमा पनि यो देशभरका विद्यार्थीले एउटै पुस्तक पढुन् र एकै रङको ड्रेस लगाएर विद्यालय जाउन्, चाहे ती मासु पसल निजी विद्यालयमा पढुन् वा व्यवहारिस पार्टी सरकारी विद्यालयमा। र ट्विटवालमा अजिता अधिकारीले लेखेकी छन्, चस्मा लगाउँदैमा कसैको मूल्याङ्कन गर्न सकिँदैन सर, हेर्ने नजर बदल्नुपर्छ। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर र दुनियाँ ब्युझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।